विद्यार्थी भाइ बहनहरू नमस्कार। म बुद्धिबहादुर खड्का, श्री माध्यमिक विद्यालय गौरीगञ्ज भरतपुर 8 चितवनको शिक्षक। आज म तिमीहरूसँग कक्षा 6 को पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषयको इकाइ 1 पेशागत शिक्षा अन्तर्गतको पाठ 1 पेशाको परिचय तथा महत्त्व र पाठ 2 नेपालका परम्परागत पेशाहरू अन्तर्गत रहेर छलफल गर्दछु। भाइ बहिनीहरू, आज हामीले छलफल गर्ने विषयवस्तुहरू पेशाको परिचय, पेशाको महत्त्व, नेपालका परम्परागत पेशाहरू र परम्परागत पेशाको किसिमहरू रहेका छन्। भाइ बहिनीहरू, आज यो कक्षामा हामीले छलफल गरिसके पश्चात तिमीहरूले पेशाको परिचय दिन सक्नेछौ। त्यसैगरी पेशाको महत्त्व बताउन पनि सक्नेछौ र नेपालमा रहेका परम्परागत पेशाहरूलाई पहिचान गर्न सक्नेछौ। भाइ बहिनीहरू, तिमीहरूलाई मैले सबैभन्दा पहिला यो पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषयको परिचय गराउँदछु। आधारभूत तह कक्षा 6 देखि 8 मा अध्ययन गर्नुपर्ने 9 वटा विषयहरूमध्ये यो पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषय एक विषय हो। यो कक्षा 6 का विद्यार्थीहरूका लागि नौलो विषय पनि हो, किनकि तिमीहरूले कक्षा 1 देखि कक्षा 5 सम्म नेपाली, अंग्रेजी, गणित, विज्ञान, सामाजिक जस्ता विषयहरू अध्ययन गर्यौ, तर यो पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषय अध्ययन गरेका थिएनौ। त्यसैले यो विषय तिमीहरूका लागि एउटा नौलो विषय हो। त्यसैले यो विषयलाई तिमीहरूको पूर्व ज्ञान अत्यन्त कम भएको विषय पनि मानिन्छ। हामीले जीवन यापनका लागि कुनै न कुनै प्रकारको पेशा गर्नै पर्दछ, कुनै न कुनै प्रकारको व्यवसाय अवलम्बन गर्नै पर्दछ। साथै हाम्रो यो जीवनचर्यालाई सहज बनाउनका लागि, सरल बनाउनका लागि हामीमा प्रविधि सम्बन्धी ज्ञानको विकास हुन अत्यन्त आवश्यक छ। यिनै कारणहरूले गर्दा समाजमा रहेका मानिसहरूले अवलम्बन गरेका विभिन्न पेशा, व्यवसाय र वर्तमान युग सुहाउँदो प्रविधिसँग परिचित गराउनका लागि यो पेशा व्यवसाय तथा प्रविधि शिक्षा भन्ने विषयको व्यवस्था गरिएको। ल त भाइ बहनहरू, मैले तिमीहरूलाई यो पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषयको थोरै परिचय गराए। अब हामी पहिलो इकाइ अन्तर्गतको पहिलो पाठ पेशाको परिचय र महत्त्व अन्तर्गत रहेर छलफल गर्दछौँ, जस अन्तर्गत हामी सबैभन्दा पहिला पेशाको परिचयका विषयमा छलफल गर्दछौँ। ल भाइ बहिनीहरू, एकपटक सम्झ त, हाम्रो वरिपरिका मानिसहरूले, हाम्रो गाउँ घर छरछिमेकमा बसेका मानिसहरूले, हाम्रो समाजमा बसेका मानिसहरूले के काम गर्दछन्? ल एकपटक सम्झ त। पक्कै पनि भाइ बहिनीहरू, तिमीहरूले हाम्रो गाउँघरमा, हाम्रो छरछिमेकमा, हाम्रो समाजमा रहेका विभिन्न मानिसहरूले गर्ने कामहरूमध्ये लुगा सिलाउने कामलाई सम्झ्यौ होला, खेतमा काम गर्ने कामलाई सम्झ्यौ होला, त्यसैगरी जुत्ता सिलाउने कुरालाई सम्झ्यौ होला, कसैले कुखुरा पालन गरेको, कसैले गाई पालन गरेको, त्यसैगरी कतिपय व्यक्तिहरू विद्यालयमा शिक्षण गर्न गएको, त्यसैगरी कतिपय मानिसहरूले विभिन्न प्रकारका पसलहरू जस्तै कपडा पसल, किराना पसल, तरकारी पसल आदि काम गरेको, कतिपय मानिसहरूले बिरामीको उपचार गरेको, कतिपयले औषधि बेचेको, त्यसैगरी कतिपय मानिसहरूले घर बनाउने काम गरेको, कतिपय मानिसहरूले हाम्रा लागि आवश्यक पर्ने दराज, टेबल, मेज जस्ता फर्निचरहरू बनाएको, र त्यसैगरी कतिपय मानिसहरूले ट्र्याक्टर चलाएको जस्ता कामहरू सम्झ्यौ होला। हुन त यति मात्रै कामहरू हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रो छरछिमेकमा हुँदैनन्, अन्य थुप्रै कामहरू पनि गरिरहेका हुन्छन्। ती विभिन्न कामहरूमध्ये
प्रतिनिधिमूलक ढङ्गले केही कामहरू तिमीहरूले सम्झ्यौ होला। अब एकपटक भाइ बहिनीहरू सम्झ त, यस्ता यी विभिन्न प्रकारका कामहरू यी विभिन्न मानिसहरूले किन गरेका होलान्? थाहा छ त तिमीहरूलाई? पक्कै पनि तिमीहरूलाई थाहा हुनुपर्छ। यस्ता कामहरू मानिसले आफ्नो जीवन निर्वाह गर्नका लागि, जीवनलाई चलाउनका लागि, जीवन गुजारा गर्नका लागि गरेका हुन्छन्। मानिसलाई जीवन निर्वाह गर्नका लागि, जीवन चलाउनका लागि धन आर्जन गर्नुपर्ने हुन्छ। हो, यस्ता कामहरू मानिसले धन आर्जन गर्नका लागि गर्दछन्। त्यसैले भाइ बहिनीहरू, मानिसले जीवन निर्वाह गर्ने विभिन्न प्रकारका कामहरूलाई नै पेशा भनिन्छ। ल, फेरि एकपटक मैले दोहोऱ्याएँ भाइ बहिनीहरूका लागि। मानिसले जीवन निर्वाह गर्ने विभिन्न कामहरूलाई नै पेशा भनिन्छ। ल भाइ बहिनीहरू, हामीले यो पेशाको परिचयका बारेमा छलफल गरिसक्यौं। पेशा भनेको के हो भनेर हामीले बुझिसक्यौं, सिकिसक्यौं। अब हामी यसका विषयमा अझै थप ज्ञान हासिल गर्दछौं। यस्ता यी विभिन्न प्रकारका पेशाहरू कोही निजी रूपमा सञ्चालित हुन्छन्, कतिपय पेशाहरू व्यावसायिक हुन्छन्, कतिपय पेशाहरू रोजगारमूलक हुन्छन्। ल भन त भाइ बहिनीहरू, कस्ता कस्ता हुन्छन् रे पेशाहरू? हो, कोही निजी हुन्छन्, कोही व्यावसायिक हुन्छन्, कोही रोजगारमूलक हुन्छन्। फेरि मैले स्मरण गराए भाइ बहिनीहरू, यस्ता पेशाहरू निजी हुन्छन्, व्यावसायिक हुन्छन् र रोजगारमूलक हुन्छन्। ल भाइ बहिनीहरू, यस्ता प्रकारका पेशाहरू मानिसहरूले अवलम्बन गर्दा, अर्थात् जीवन निर्वाह गर्नका लागि गर्ने यस्ता विभिन्न कामहरू गर्दा ती मानिसहरूलाई विभिन्न प्रकारका ज्ञान, सिप, क्षमता तथा योग्यताको आवश्यकता पर्छ। यसको अर्थ हो, जुन पेशामा मानिसहरू लागेका छन्, जुन पेशा मानिसहरूले सञ्चालन गरेका छन्, त्यो पेशासँग सम्बन्धित ज्ञान, सिप, क्षमता तथा योग्यता नभइकन ती पेशाहरू सञ्चालन गर्न सक्दैनन्। अब भन त, यस्ता प्रकारका ज्ञान, सिप, क्षमता, योग्यताहरू ती मानिसले कहाँबाट आर्जन गर्छन् होला त? कसरी आर्जन गर्छन् होला त? यो हामीले बुझ्नै पर्ने कुरा हो। हो भाइ बहिनीहरू, यस्ता प्रकारका विभिन्न पेशाहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, क्षमता तथा योग्यता मानिसले कि त सोही विषयमा पढेर सिक्दछ, कि त विभिन्न संस्थाहरूमा तालिम लिएर सिक्दछ, कि त त्यस्तै प्रकारका पेशामा काम गरेका मानिसहरू सँगसँगै काम गरेर सिक्दछ। यसरी ल हेर त भाइ बहिनीहरू, पेशा अवलम्बन गर्ने मानिसले त्यो पेशासँग सम्बन्धित ज्ञान, सिप, क्षमता तथा योग्यता विभिन्न तरिकाले आर्जन गर्दो रहेछ। जस्तो कि पढेर आर्जन गर्दो रहेछ, तालिम लिएर आर्जन गर्दो रहेछ, वा त्यही पेशासँग सम्बन्धित काम गर्ने मानिसहरूसँगै काम गरेर आर्जन गर्दो रहेछ। यसरी विभिन्न तरिकाले, विभिन्न ढङ्गले पेशा अवलम्बन गर्ने मानिसहरूले सो पेशासँग सम्बन्धित ज्ञान, सिप, क्षमता तथा योग्यताको आर्जन गर्दछ। यस्तो प्रकारको ज्ञान, सिप, क्षमता, योग्यता आर्जन गरिसके पश्चात ती मानिसहरूले आफ्नो पेशामा काम गर्दै जाँदा आफूसँग भएको क्षमताको प्रयोग गर्दै जान्छ र त्यो क्षमताको प्रयोग गर्नुका साथै उनीहरूले थप क्षमता प्राप्त गर्दै पनि जान्छन्। साथै क्रमशः उनीहरू सो पेशासँग सम्बन्धित
अनुभव प्राप्त पनि गर्दै जान्छौँ। पक्कै पनि भाइ बहिनीहरूले यो छलफलबाट बुझ्यो होला पेसा भनेको के हो भनेर। ल एकपटक सोच त भाइ बहिनीहरू, पेसा भनेको के रहेछ? हो पक्कै पनि सोच्यो होला भाइ बहिनीहरू। मानिसले जीवन निर्वाह गर्नका लागि वा जीवन चलाउनका लागि गर्ने विभिन्न कामहरूलाई नै पेसा भनिन्छ। मैले फेरि स्मरण गराए भाइ बहिनीहरूलाई, मानिसले जीवन निर्वाह गर्नका लागि वा जीवन चलाउनका लागि गर्ने विभिन्न प्रकारका कामहरूलाई नै पेसा भनिन्छ। ल भाइ बहिनीहरू, हामीले पेसाको परिचयका बारेमा छलफल गर्यौं। अब हामी यही पहिलो पाठ अन्तर्गतको दोस्रो पक्ष पेसाको महत्त्वका विषयमा हामी छलफल गर्दछौँ। एकपटक सोच त भाइ बहिनीहरू, यस्ता प्रकारका पेसाहरूले हामीलाई के फाइदा हुन्छ त? अर्थात् यस्ता पेसाहरूको के कस्ता महत्त्वहरू रहेका छन् त? हामी यही सम्बन्धमा हामी छलफल गर्छौँ बाबु नानीहरू। एकछिन सम्झ त भाइ बहिनीहरू, लुगा सिलाउने मानिसले लुगा सिलाइदिएन भने के हामी विभिन्न प्रकारका कपडाहरू लगाउन पाउँछौँ त? जाडो र गर्मी मौसम अनुसारको लुगाहरू हामी लगाउन पाउँछौँ त? पक्कै पनि पाउँदैनौँ। हो, लुगा सिलाउने पेसा गरेका मानिसहरूले गर्दा हामीले जाडो गर्मी वा हामीले चाहेका अनुसारका लुगाहरू सिलाउन पाएका छौँ, लगाउन पाएका छौँ अनि हाम्रो शरीरलाई ढाक्न पाएका छौँ। यो केबाट सम्भव भए त? लुगा सिलाउने पेसाले गर्दा हो। त्यसै गरी खेती किसानी गर्नेहरूले हाम्रा लागि आवश्यक पर्ने अन्नपातहरू उत्पादन गरिदिएका हुन्छन्। हामीले चाहेको फलफुल र तरकारी हामीले किन्न पाएका छौँ अनि खान पाएका छौँ। यो केबाट सम्भव भयो त? खेतीपातीको पेसा गर्नेहरूले गर्दा हो। त्यसै गरी हामी यस्ता थुप्रै उदाहरणहरू दिन सक्छौँ भाइ बहिनीहरू। हामी आज हामीलाई चाहिएको जुत्ता किन्दछौँ, विभिन्न प्रकारका झोला किन्दछौँ, पेटी किन्दछौँ। यो केबाट सम्भव भयो त? छालाको पेसा गर्ने मानिसहरूले गर्दा नै हामीले पेटी किन्न पायौँ, जुत्ता किन्न पायौँ, झोला किन्न पायौँ। त्यसै गरी चिकित्सा क्षेत्रको पेसा अवलम्बन गर्ने मानिसहरूले गर्दा आज हामी बिरामी हुँदा हाम्रो औषधि उपचार गर्न पाएका छौँ, हामीलाई जाँच गर्न पाएका छौँ अनि औषधि किनेर खान पाएका छौँ। यो केबाट सम्भव भयो त? चिकित्सा क्षेत्रको पेसाले गर्दा हो। यसरी यस्ता विभिन्न पेसाहरूले हाम्रा दैनिक जीवनका विभिन्न प्रकारका समस्याहरूलाई समाधान गरिदिन्छन्। हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न आवश्यकताहरू पूरा गरिदिन्छन्। हो, त्यसै गरी यस्ता यी विभिन्न पेसामा लागेका मानिसहरूले समाजको भलाइ पनि गरिरहेका हुन्छन्, अर्थात् समाजको हितमा काम गरिरहेका हुन्छन्, अर्थात् समाजका आवश्यकताहरू पूरा गरिरहेका हुन्छन्। त्यसै गरी मैले अघि नै पनि भाइ बहिनीहरूलाई भनेको थिएँ, मानिसका विभिन्न आवश्यकता पूरा गर्नका लागि, विभिन्न समस्या समाधान गर्नका लागि धनको आवश्यकता पर्छ। हो, त्यो धन आर्जन गर्नका लागि नै मानिसले विभिन्न प्रकारका पेसाहरू गर्दछन्। यसरी विभिन्न पेसाहरूबाट मानिसले धनको आर्जन गरिरहेका हुन्छन् र आफ्नो जीवनका समस्याहरू समाधान गरिरहेका हुन्छन्। ल, यसरी पेसाले गर्दा समाजको भलाइ हुँदो रहेछ। पेसाले हाम्रा दैनिक जीवनका आवश्यकताहरू पुरा हुँदा रहेछन्। मानिसले आफूलाई आवश्यक पर्ने धन आर्जन गर्दो रहेछ। त्यसैले पेसाको हाम्रो जीवनमा महत्त्व छ। ल भाइ बहिनीहरू, हामीले पाठ 1 अन्तर्गतको पेसाको परिचय र पेसाको महत्त्वका विषयमा हामीले छलफल गर्यौं। म एकपटक स्मरण गराउँदछु
पेशा भनेको के रहेछ? हो, मानिसले जीवन निर्वाह गर्ने विभिन्न कामहरूलाई नै पेशा भनिँदो रहेछ। यो पेशाले हाम्रो जीवनका विभिन्न आवश्यकताहरूलाई पूरा गर्न सहयोग गर्दो रहेछ। यसले समाजको भलाइ पनि गर्दो रहेछ र मानिसहरूलाई धन आर्जन गर्न सहयोग पनि गर्दो रहेछ। आज हामीले पाठ 1 र पाठ 2 का विषयमा हामीले छलफल गर्ने भनेका छौँ। जस अन्तर्गत हामीले पहिलो पाठको छलफललाई हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी दोस्रो पाठ नेपालका परम्परागत पेशाहरूका विषयमा छलफल गर्दछौँ। हाम्रा समाजमा मानिसहरूले विभिन्न प्रकारका पेशाहरू सञ्चालन गरिरहेका छन्। ती पेशाहरू कतिपय धेरै पहिलेदेखि हाम्रो समाजमा, हाम्रो गाउँघरमा चल्दै आएका पेशाहरू, कतिपय विज्ञान, प्रविधि र आधुनिकताले भित्राएका पेशाहरू पनि छन्। जसमध्ये हामी यो पाठमा धेरै पहिलेदेखि हाम्रो घर गाउँमा, हाम्रो समाजमा चल्दै आएको, सञ्चालनमा आएका पेशाहरूको बारेमा छलफल गर्दछौँ। एकपटक सम्झ त भाइ बहिनीहरू, तिम्रो परिवारमा, तिम्रो छरछिमेकमा, तिम्रो घर गाउँमा धेरै पहिलेदेखि चल्दै आएका, सञ्चालन हुँदै आएका पेशाहरू के छन्? एकपटक सोच त। हो, पक्कै पनि सोच्यौ होला। तिम्रो गाउँघरमा रहेका मानिसहरूले धेरै पहिलेदेखि खेती किसानी गर्दै आइरहेका छन्। अझै पनि कतिपय मानिसहरूले बेत र बाँसको विभिन्न प्रकारका फर्निचरहरू बनाउने काम गरिरहेका छन्। कतिपय मानिसहरूले ढुङ्गाको काम गरिरहेका छन्। कतिपय मानिसहरूले मूर्ति बनाउने काम गरिरहेका छन्। कतिपयले गाई पाल्ने, भैँसी पाल्ने काम गरिरहेका छन्। कतिपय मानिसहरूले धेरै पहिलेदेखि तरकारी खेती गर्दै आइरहेका छन्। त्यसैगरी कतिपय मानिसहरूले माटाका भाँडा बनाउँछन्, कसैले तरकारी खेती गर्दछन्, कसैले विभिन्न प्रकारका काठका सामानहरू बनाउँदछन्। यस्ता विभिन्न पेशाहरू हाम्रो गाउँघरमा धेरै पहिलेदेखि चल्दै आइरहेका छन्। हो, यसरी धेरै पहिलेदेखि चल्दै आएका पेशाहरू नै परम्परागत पेशाहरू। के परम्परागत पेशाहरू रहेछन् भाइ बहिनीहरू? एकपटक सम्झ त। तरकारी खेती गर्ने, माटाका भाँडाहरू बनाउने, काठका विभिन्न सामानहरू बनाउने, मूर्ति बनाउने, पशुपालन गर्ने, बेत र बाँसका विभिन्न फर्निचरहरू बनाउने, यी धेरै पहिलेदेखि चल्दै आएका हाम्रा परम्परागत पेशाहरू रहेछन्। हो, त्यसैले हाम्रो गाउँघर वा समुदायमा धेरै पहिलेदेखि चल्दै आएका वा सञ्चालनमा रहेका यस्ता पेशाहरूलाई नै परम्परागत पेशाहरू भनिन्छ। र त भाइ बहिनीहरू, हामीले परम्परागत पेशाहरू भनेको के हो भनेर हामीले छलफल गरिसक्यौँ। पक्कै पनि तिमीहरूले बुझ्यौ होला। पक्कै पनि परम्परागत पेशाहरू भनेको के हो भनेर तिमीहरूलाई मैले सोधेँ भने तिमीहरूले यसको सही जवाफ दिन सक्छौ होला, मैले यही आशा गरेको छु। अब हामी यो परम्परागत पेशाका दुई किसिमहरू छन्, ती दुई किसिमका बारेमा हामी छलफल गर्दछौँ। अघि हामीले भनेका ती धेरै पहिलेदेखि हाम्रो गाउँघरमा चल्दै आएका पेशाहरू, जस्तो कि बेत बाँसबाट बनाउने फर्निचरहरू, तरकारी खेती, भैँसी पालन, गाई पालन, यस्ता यी विभिन्न प्रकारका पेशाहरू मध्ये कतिपय पेशाहरू कृषिसँग सम्बन्धित छन् भने कतिपय यी पेशाहरू कृषि बाहेकका पेशाहरू, अर्थात् कृषिमा निर्भर छैनन्। हो, यही कृषिसँग सम्बन्धित छन् वा छैनन् भन्ने आधारमा
हाम्रा समाजमा रहेका यी परम्परागत पेशाहरूलाई दुई समूहमा वर्गीकरण गरिएको छ। जुन पेशाहरू कृषिमा आधारित छन्, ती कृषिमा आधारित पेशाहरूलाई कृषिमा आधारित परम्परागत पेशाहरू भनिन्छ। जुन पेशाहरू कृषि बाहेकका पेशाहरू हुन्, ती पेशाहरूलाई कृषिमा आधारित नभएका वा गैर कृषि परम्परागत पेशाहरू भनिन्छ। हामी यी दुई प्रकारका परम्परागत पेशाहरूका बारेमा छलफल गर्छौँ भाइ बहिनीहरू। अब पहिलो कृषिमा आधारित परम्परागत पेशाहरू रहेका छन्। एकपटक सम्झौता भाइ बहिनीहरू, हाम्रो गाउँघरमा हाम्रो छरछिमेकमा रहेका मानिसहरूले गर्ने विभिन्न परम्परागत पेशाहरूमध्ये कस्ता कस्ता पेशाहरू कृषिसँग सम्बन्धित छन् होला, एकपटक सम्झौता पक्कै पनि सम्झ्यो होला। जस्तो कि हामी चिउरा बनाउने मिल देख्दछौँ हाम्रो गाउँघरमा, त्यो चिउरा बनाउने मिल कृषिसँग सम्बन्धित छ। त्यसैगरी कतिपय मानिसहरूले धान कुटेर चामल बनाउने काम गर्दछन्। कतिपय मानिसहरूले गहुँ मकै पिसेर पिठो बनाउने काम गर्दछन्। कतिपय मानिसहरूले गुन्द्रुक बनाउँछन्, कतिपयले अचार बनाउँछन्, कतिपय मानिसहरूले फलफुल तथा तरकारीहरूलाई काटेर चाना बनाउँछन्। कोही मानिसहरू बेसार बनाउँछन्, कोही तरकारी खेती गर्छन्, कोही धान खेती गर्छन्, कोही जुट खेती गर्छन्, कोही बङ्गुर पालन गर्छन्, कोही माछा पालन गर्छन्। हो यी सबै कामहरू अहिले मैले जति पनि नाम दिए, यी सबै पेशाहरू कृषिमा आधारित परम्परागत पेशाहरू, किनकि यी सबै पेशाहरू कृषिसँग जोडिएका छन्, कृषिमा निर्भर छन्। यी परम्परागत पेशाका दुई समूह मध्ये हामीले पहिलो समूहका बारेमा छलफल गर्यौं भाइ बहिनीहरू। पहिलो समूह के थियो त? हो, कृषिमा आधारित परम्परागत पेशाहरू थिए। अब दोस्रो समूह कुन छ त? दोस्रो समूह भनेको गैर कृषिमा आधारित परम्परागत पेशाहरू, अर्थात् जुन पेशाहरू कृषिमा आधारित छैनन्, कृषिमा निर्भर छैनन्, ती पेशाहरू भनेका गैर कृषिमा आधारित पेशाहरू। अब यस्तो प्रकारको पेशा अन्तर्गत कुन कुन पर्दछन् होला त, एकपटक सम्झौता भाइ बहिनीहरू। पक्कै पनि सरकारी कार्यालयहरूमा गरिएको काम, गैर सरकारी कार्यालयहरूमा गरिएको काम, बैंकमा गरिने काम, सहकारीमा गरिने काम, विद्यालयमा गरिने शिक्षण काम, यस्ता कामहरू, यस्ता पेशाहरू कृषिसँग सम्बन्धित छैन, यी कृषिमा निर्भर छैनन्। त्यसैले यी पेशाहरू गैर कृषिमा आधारित परम्परागत पेशाहरू। अब त्यसै गरी एकपटक सम्झौता, बेत बाँसबाट कतिपय मानिसहरूले बच्चालाई सुताउने कोक्रो बनाउँदछन्। कतिपय मानिसहरूले काठबाट हाम्रा लागि आवश्यक पर्ने विभिन्न प्रकारका कुर्सी, दराज, टेबल, बेन्च जस्ता फर्निचरहरू बनाउँछन्। कतिपय मानिसहरूले वन जङ्गलमा गएर सालका पातहरू टिपेर ल्याएर दुना टपरीहरू बनाउँदछन्। कतिपय मानिसहरूले चकटी बनाउँदछन्। हो, यस्ता प्रकारका पेशाहरू भनेका कृषिसँग सम्बन्धित छैनन्, त्यसैले यी पेशाहरूलाई गैर कृषिमा आधारित पेशाहरू भनिन्छ। ल त भाइ बहिनीहरू, हामीले नेपालमा रहेका परम्परागत पेशाहरूका बारेमा पनि छलफल गर्यौं। परम्परागत पेशा भनेको के हो? परम्परागत पेशाका दुई समूहहरू, कृषिमा आधारित परम्परागत पेशाहरू, गैर कृषिमा आधारित परम्परागत पेशाहरू भनेर हामीले छलफल गरिसक्यौं। म एकपटक पुनः आज छलफल गरेका विषयवस्तुहरू भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। सबैभन्दा पहिला हामीले पेशा भनेको के हो भनेर हामीले छलफल गर्यौं। हो, मानिसले जीवन निर्वाह गर्नका लागि गर्ने विभिन्न कामहरूलाई नै पेशा भनिन्छ। त्यसैगरी हामीले पेशाको महत्त्वका बारेमा छलफल गर्यौं। पेशाले हाम्रो दैनिक जीवनका आवश्यकताहरू पूरा गर्दछ। यस्ता यी विभिन्न पेशाले हाम्रो समाजको भलाइ गर्दछन्।
यस्ता यी विभिन्न पेसाहरूबाट मानिसहरूले धन आर्जन गर्न सक्दछन्। यस्ता प्रकारका महत्त्व रहेका छन् पेसाको। त्यसैगरी हामीले परम्परागत पेसाहरू भनेको के हो भनेर हामीले छलफल गर्यौं। हाम्रो गाउँघरमा, समुदायमा धेरै पहिलेदेखि चल्दै आएका वा सञ्चालनमा रहेका पेसाहरूलाई नै परम्परागत पेसाहरू भनिन्छ। यस्ता परम्परागत पेसाहरू दुई किसिमका छन् भनेर पनि हामीले छलफल गर्यौं। कृषिमा आधारित परम्परागत पेसाहरू र गैर कृषि परम्परागत पेसाहरू भनेर हामीले छलफल गर्यौं। र त भाइ बहिनीहरू, हामीले आज तोकिएका विषयवस्तुहरूको हामीले छलफल गरिसक्यौं। अब म भाइ बहिनीहरूसँग एक हप्तापछि पुनः अर्को पाठ लिएर आउनेछु। त्यसैले यो एक हप्ताका लागि भाइ बहिनीहरूलाई मैले केही काम दिन्छु। त्यो काम आफ्ना आमा बुबा, दाजु भाउजू, दिदी बहिनीहरूसँग सोधेर वा छरछिमेकीहरूसँग सोधेर तयार गर्ने काम, लेख्ने काम गर। मैले भाइ बहिनीहरूको लागि दुईटा प्रश्न दिन्छु। पहिलो प्रश्न यस्तो रहेको छ, टिप्पणी गर है भाइ बहिनीहरू। तिम्रो घरका सदस्यहरू र छिमेकीहरूको विभिन्न पेसाहरू पहिचान गरी त्यस्ता पेसाहरूबाट कसकसलाई के फाइदा पुग्दछ खोजेर सोधेर लेख। यो पहिलो प्रश्न। त्यसैगरी दोस्रो प्रश्न टिप्पणी गर त बाबु नानीहरू। तिम्रो घर र छरछिमेकका मानिसहरूले के कस्ता पेसाहरू गर्दछन् सोधेर सूची बनाऊ र ती पेसाहरू कुन कुन कृषिमा आधारित छन्, कुन कुन कृषिमा आधारित छैनन् छुट्याऊ। ल त भाइ बहिनीहरू, यी दुईवटा मैले प्रश्नहरू दिएको छु। यी दुईवटा प्रश्नहरू मैले पुनः भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। आफ्ना आमा बुबा, दाइ दिदी, अङ्कल आन्टी वा छिमेकमा रहेका कोही व्यक्तिहरू जो जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, जसले तिमीहरूलाई सिकाउन सक्नुहुन्छ, उहाँहरूसँग सोधेर बुझेर यी प्रश्नहरूको उत्तर तयार गर्नु। यदि आफ्ना बुबा आमा, दाइ दिदी र छरछिमेकीहरूसँग सोध्दा पनि तिमीहरूलाई कुनै प्रकारको समस्या पर्यो भने मलाई फोन गरेर सोध्न सक्नेछौ। मेरो फोन नम्बर, मेरो मोबाइल नम्बर टिप त बाबु नानीहरू 9851 23070। ल म फेरि भन्छु, मेरो मोबाइल नम्बर 9851 23070। ल त बाबु नानीहरू, राम्रोसँग अध्ययन गर्नु, भनेका कामहरू गर्नु र सिनर्जी एफएमबाट सञ्चालन भएका सबै कक्षाहरूलाई राम्रोसँग सुनेर अध्ययन गर्नु र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु, सुरक्षित हुनु। हस्त नमस्कार, धन्यवाद।